क्रिएटिव आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलमा स्वागत छ। यस युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस् र प्राप्त गर्नुहोस् साहित्य, संगीत, मनोरञ्जन, सूचना, जानकारी तथा एप्लिकेसन ट्युटोरियलहरू। धन्यवाद। नमस्ते। क्रिएटिव आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक तथा श्रोतावृन्दमा हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। म मोहन विश्वकर्मा। आज मैले फेरि पनि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशाका साथमा भिडियोलाई अगाडि बढाउन चाहन्छु। प्रचण्डद्वारा प्रधानमन्त्री केपी ओलीको राजीनामा माग, झलनाथ र वामदेवको समर्थन। नेकपाका स्थायी कमिटी बैठकमा नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई दिल्लीले हटाउन खोजेको अभिव्यक्तिको पुष्टि गर्न माग गरेका छन्। केही दिन अगाडि प्रधानमन्त्री ओलीले दिल्ली र नेपालका केही शक्तिले आफूलाई हटाउने षड्यन्त्र गरेको बताउनु भएको थियो। प्रधानमन्त्री ओलीले भनेको कुरा निकै गम्भीर रहेको भन्दै आजको बैठकमा सदस्यहरूले त्यसको सत्य तथ्य कुरा बताउन माग गरेका हुन्। बैठकमा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिल्लीले भनेको कुरा आफूलाई थाहा नभएको तर पार्टी र सरकार ठिक ढङ्गले सञ्चालन नभएकाले आफूले नै प्रधानमन्त्रीको राजीनामा मागेको बताउनुभयो। उहाँले दुई तिहाईको सरकार हुँदा पनि नागरिकले परिवर्तन अनुभूत गर्न नपाएको र पार्टीमा पनि ओलीदम्भ देखिएकाले अब राजीनामा नै उत्तम विकल्प भएको बताएको एक स्थायी कमिटी सदस्यले जानकारी दिएका छन्। यस्तै नेता वामदेव गौतम र झलनाथ खनालले पनि प्रधानमन्त्रीले सार्वजनिक रूपमै आफूलाई दिल्लीले हटाउन खोज्यो भन्नु सामान्य कुरा नभएकाले यसको जवाफ दिन माग गर्नुभएको छ। प्रचण्डजीले त सिधै प्रधानमन्त्रीको राजीनामा माग्नुभयो। झलनाथ र वामदेव गौतमले दिल्लीको विषयमा प्रधानमन्त्रीले बोल्नु भएको कुराको सत्य तथ्य माग गर्नुभएको छ। उहाँहरूले पनि ओलीले ठिक तरिकाले पार्टी र सरकार नचलाएकाले छाडिदिँदा नै ठिक हुन्छ भन्ने कुरा बताउनु भएको छ एक स्थायी कमिटी सदस्यले बताए। स्रोत उज्यालो अनलाइन। आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार कमेन्ट बक्समा उल्लेख गर्नुहोला र यस भिडियोलाई सेयर गर्नुका साथै हाम्रो यस च्यानललाई पनि सब्स्क्राइब गरिदिनुहोला। हस्त, फेरि पनि अर्को भिडियोका साथमा उपस्थित हुने बाचा गर्दै यस प्रस्तुतिबाट म मोहन पनि बिदा हुन चाहन्छु। हजुरहरूको समय शुभ रहोस्। हरेक सूचना, जानकारी र मनोरञ्जनका लागि क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलसँगै रहनुहोला। नमस्ते।